So hi people, म चाहिँ तपाईहरुको मनिषा गुरुङ. So welcome to my daily vlog. So yes people, hi. आज चाहिँ हुनुहुन्छ मेरो साथ बाबा. उयो हाई भन्दिनु न. हाई. अनि मसँग छ मेरो हिरो. हेलो. अनि म चाहिँ छु तपाईको मनिषा. आज चाहिँ मेरो यहाँनिर पुरा दिदीले सिन्दुर लगाएर टीका लगाइदिनु भएको थियो. हाम्रो बिहा नै सकेको थिएन. प्रसादले चाहिँ मेटाइहालेछ. मेरो चाहिँ यतिकै त्यही कारण म रातो देखिरहेको छु. आज चाहिँ हामी गर्नेवाला छौँ अनबक्सिङ भिडियो विथ बाबा एन्ड प्रसाद. अन्त अब चाहिँ हामी फर्स्ट अनबक्सिङ यही गरौँ है. के कुन चाहिँ गर्नु? यो सबसे ठुलो गरौँ. यो चाहिँ हामीलाई दिनुभएको फुपा फुपूले आज तपाईँहरूले भिडियोमा देख्नु भयो होला गिफ्ट दिँदै गरेको. र त्यसको बादमा चाहिँ मैले यो अनबक्सिङ भिडियो चाहिँ बनाएको. सो तपाईँहरू हेर्नुहोस् के होला भनेर. विन्डो लाइन गर्दा काट्छ विन्डो लाइन वाम बहुत बढ्यो है यो र के छ देख्नु न अनि काट्नु काट्नु रेडी नाउ वाउ दामी हामीलाई चाहिरहेको छ. कमन निस्केर जा कमन छिटो न आउ न अनबक्सिङ भिडियोमा छिटो न आइ भन न. हाय अब मेरोसँग हुनुहुन्छ निशल दादा हाम्रो दादा देख्दैछ उसलाई सबै मिलेको हो नाइस हामीलाई चाहिरहेको थियो. विन्डो लागिरहेको छ सोफा कभर थ्यांक यू दिदी भेना है सोफा कभर सोफा कभर हो एन्ड यो कभर के हो यो यो पो सोफा कभर ओ बेडशीट कभर वाउ really pretty. So good. यो ब्ल्याङ्केट जस्तो छ कि चाहिँ हो ज्यादा हो यो बेड कभर जस्तो बेड कभर र पिलो कभर ओ दामी यो उयो राख्नु न. थ्यांक यू दामी रहेछ. मलाई पुरा मन भयो. भेरी फ्यान्सी. ओ तपाईँ पनि थ्याङ्क यू भनिदिनु न हो. म त सुत्दै जाने दिँदैन यिनीहरू मलाई यहाँ बियो एउटा सिरियल एउटा सिरियल अब चाहिँ हाम्रो अर्को छ. यो चाहिँ अनबक्स गर्नु पर्दैन. यो चाहिँ खासै झोला थियो निकालेर राखिरहेको थियो. आई गेस दिस इज फर पर्सन. लेट्स मी सी थ्याङ्क यू भन्नु. थ्याङ्क यू. वाउ अब के छ अरु अझै के छ रची दिदीले दिनुभएको छ. आई गेस द्याट इज फर मी. यो तपाईको ओके यो त मेरो हो. यो चाहिँ हामीलाई दिनुभएको छ रोशना दिदी एन्ड रस्टन बेना. टोकन अफ लभ. यहाँ कति छ के म भन्दिनँ होइन. तर यहाँ चाहिँ लेखेको छ. तपाईँ पढेर सुनाइदिनुहोस्. डियरेस्ट मनु एन्ड जय बाबु ठुलो Happy married life with lots of love and blessings from Rosna Didi and Rustam रोस्टेड and Benazu. वाउ Thank you. थ्याङ्क यू. छिटो भेटौँला सबैजनालाई. यो चाहिँ हामी के न केमा यो युज लगाउँछ. अनि तपाईँहरूलाई म भन्ने छु यो चाहिँ हामीले कहाँनिर लगाएको छ भनेर त्यो चाँडै भन्नेवाला छु. I thought about it. No. Now the other gift item is this. Ta-da! यो चाहिँ हामीलाई मलाई दिनुभएको रचना दिदीले. दिस इज स्पेसली फर मन्नु भनेर. यो चाहिँ हाम्रो वेडिङ गिफ्ट. अस्तिमा चाहिँ आउनु भएको. लेट मी सी लु गर्नु नि तल सक्नु न भन्थे भन्न नम्बर. त्यसको बादमा छ तपाईहरु उले खोल्ने बेला म देखाउनवाला छु. यो पनि छ पर्खिनुहोस् होला. फेरि भित्र हाल्छु म. देख सबैले हाम्रो यहाँ के छ के छ हाम्रो नि के छ यार बोल्नु पर्छ यार के दिएको छ है क्यारेट लिन. मेसेज पनि रहेछ त्यसको. पढेर सुनाइदिनु Carrot lean. This is carrot lean. यो त यसको वारेन्टी कार्ड हो. Wow, हेर्नु अब कति राम्रो. के क्यारेट लिङ भनेको चाहिँ क्यारेट लेन मान्छे जोड्नु सक्छ. यसको अनलाइन टेन्टेन मैले हेरेको छैन. तपाईँहरूलाई फर्स्ट देखाउँछु. कस्तो रहेछ? वाउ यहाँ मेसेज रहेछ त. पेन्डेन्ट. Oh my god. कस्तो क्युट पेन्डेन्ट
पनि रहेछ यहाँ हेर्नु वाह दिदीको मेसेज सुन्नु न यहाँ विश यु अ ह्याप्पी वेडेड लाइफ मन्नु डार्लिङ अँ, रिमेम्बर यु आर स्पेसल अँ। लभ एन्ड ब्लेसिङ्स इरोज भेना रच्चु दिदी इक्कु छोरी एन्ड रुडी छोरा रुडी छोरा अँ। रुडी नाम ओके विश यु अ ह्याप्पी वेडेड लाइफ मन्नु डार्लिङ सेम रिपिट Remember, you are special. Love and blessings from Eros Vena, Rachu Didi, Ikku Churi, and Rudy Choda. Thank you. This is really very special. के बनाउँछ Pendant. चेन लगाउने Chain. Now you have to make chain for me. ओ के को हुरा को? यसरी पनि रहेछ है यो बोझा पनि This is like carrot. जिस्केको उसँग नपाउँछ जिस्कियोस् बाबा बाबा दिस इज हस्बेन्ड एन्ड वाइफ स्टोरी बुढाबुढीका आग के अरे परालको आगो यस्तो इन्डिको पनि नेक्स्ट वान इज दिस यो चाहिँ हामीलाई फुपा फुपूले माया गरेर दिनुभएको फुपा फुपूले हामीलाई सानोदेखिको हेर्नु भएको माया गर्नुभएको हामीलाई सानोदेखिको पुरा माया गर्नुभएको जस्ट लिसन नो फुपा फुपूले नै हामीलाई सानोदेखिको पुरा माया गर्नुभएको फुपूले झन् हामीलाई पुरा माया गर्नुभएको होइन सानोमा हामी विन्टरमा पनि त्यहीँ जानुहुन्थ्यो अन्त फुपूले फुपाले अब त्यो चाहिँ हामी कहिले पनि बिर्सिँदैन है मिसा दादा फुपूले निम्की नखाऊ बिहान बिहान भन्नुहुन्थ्यो राइट तर होइन उनीहरूले जति पनि गर्नुभयो हाम्रो के अब डिसिप्लिन हाम्रो के मालाई हुन्छ नि हाम्रो ओभरअल ग्रोथमा म त एक्सप्रेस चाहिँ गर्नु सक्दिनँ कि तर मलाई निम्की चाहिँ नखाऊ भन्थ्यो बिहान बिहान चियासँग ब्याड हेबिट भन्थ्यो अन्त मैले खानु छोडेको निम्की अन्त अहिले चाहिँ म पनि भन्छु अरूलाई नो निम्की इन द मर्निङ भन्छु नो ओभरअल ग्रोथमा हामीलाई पुरै हेल्प गर्नुभएको छ फुपा एन्ड डिसिप्लिन स्पेशली थ्याङ्क यू फुपा एन्ड फुपू एन्ड देन दिस इज लभ फ्रम फुपा एन्ड फुपू यो चाहिँ उहाँले दिनुभएको वाउ दामी रहेछ उल्टा पनि देखाइसक्यो त्यो त यहाँ यो चाहिँ मलाई इयरिङ दिनुभएको छ Wow. हो No, सो wow, दिस इज एकछिन देखि ढाका एकछिन नगर्नु really very special. This is फुपू फुपाले दिनुभएको एकदमै स्पेसल दिस आई हेभ टु fix it properly या सुविधा गर्नु यो यता हालिराख्छु हो अब हाम्रो अर्को छ अब त छैन छैन तपाईँ ल। दिनु न भएको थाहा गरेर दुध आउनु गर्नु न अब यो चाहिँ हो होइन, हाम्रो होइन। पज गरिदिनुहोस् न अब हाम्रो नेक्स्ट अनबक्सिङ गर्नेवाला छौँ हाम्रो बाबालाई दिन्छु यो चाहिँ म हाम्रो बाबालाई यो चाहिँ हामीलाई दिएको हो महेन्द्रबाट जब हामीले यो पनि गाडी महेन्द्र हेऱ्यौँ है? नि यो महेन्द्रले दिएको त्यो पनि- यो पनि महेन्द्रले दिएको यो चाहिँ बाबाले अनबक्स गर्नुहोस् सो वाट हो यो हो म यो चाहिँ कहिले बोल्दै चाहिँ यो चाहिँ हेर्दै है यो महेन्द्रले दिएको यो त्यो महेन्द्र कम्पनी क्याडबरी दिएको के रहेछ मिठाई अहिले खानुपर्छ यो गरेर वा यो चाहिँ बाबालाई खानु नो रक्सी नो जुस अलि क्याडबरी भनेको यहाँ चाहिँ नो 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 एल्कोहोलिक र क्याडबरी हो होइन रक्सीमा चुप्पै खानु मिल्दैन रक्सीमा पिल्लाएर खानु भनेको यो यो चाहिँ दिनुभएको हामीलाई महेन्द्र सोरुमले जब हामीले गाडी डेलिभर भएको थियो Let it अनि be. दिस अल्सो छोडिदिनु फ्रम अब। महेन्द्र सोरुम यो चाहिँ होइन, निशाले बाबाले अनबक्स गर्छ। गर्छ निशाले गर्छ नि अब त्यो एउटा गिफ्टबाट भयो नि त त्यो त डकुमेन्ट के छ डकुमेन्ट त्यो ब्याङ्कको खबर यो क्याडबरी रहेछ भेरी स्विट अफ महेन्द्र है अब निशा दाले चाहिँ गर्दैछ यतानिर अनबक्स यो चाहिँ हो ठुलो बक्स हो। महेन्द्रले दिएको महेन्द्रले के दिएछ यो 1 2 3 ओ चाहिएको चिज रहेछ। के चाहिँ छ वाउ त वाउ भन्यो ए यो ब्याग रहेछ डकुमेन्ट्स हाल्ने ओ डक ए यो चाहिँ राम्रो लाइसेन्स छ यो त एकदम चाहिने एकदम भेरी गुड भेरी Very good. थ्याङ्क यू सो Very मच good. महेन्द्र आनन्द महेन्द्रले Thank you so much. थ्याङ्क यू सो मच महेन्द्र सर जुबेर अनि जुबेर भाइलाई एकदम थ्याङ्क यू सो मच एउटा यो रहेछ हो अब यसमा चाहिँ ओहो। ए किचन पनि चाहिएको थियो भएछ। किचन त पुरा चाहिरहेको थियो ठिकै भएछ किचन हो एउटा किचन पनि दामी रहेछ है दामी छ किचन महेन्द्रको अब हेर्नु महेन्द्रमा चिया खानुपर्ने रहेछ बिहान बिहान उठेर मैले गाडीमा राखेर चिया खानु पर्ने थियो त्यहाँ ओ And बस गर्ने
यो चाहिँ एकदम पुच्ने रहेछ फाइबर माइक्रो फाइबर क्लथ रहेछ यो चाहिँ डस्टिङहरु गर्न लागि सो वान्स अगेन थ्यांक यू महेन्द्र फर सच अ वन्डरफुल गिफ्ट किचन एभ्रिथिङ इज गुड Thank you. Oh, this box is also very cute and nice. Eh? You can put everything inside. Now, That's all. अरु के छ अनबक्स गर्नु पनि? अरु के छैन अनबक्स गर्नु? अब कुकरहरु अनबक्स किचन आयो है त्यो नगरेर त होला अब सबै अनबक्स भइसक्यो अरु के छ तपाईको चाहिँ अब राख मेरो जुस खानुलाई यहाँ राख मेरो अनबक्स गरेर अरु के छैन हामीले पाएको छैन पाएको छैन हैन पाएको छैन अब के अनबक्स गर्ने हैन प्रशान्तले के अनबक्स गर्नुपर्छ भनेर जुस खानुलाई यहाँ राख्नुपर्छ प्रशान्त पनि अब के अनबक्स गर्नुपर्छ जस्तो लाग्छ कुकर र गरे यार किन म पनि यसलाई सपोर्ट गर्छु कुकर चाहिँ अनबक्स गरिहाल्नुपर्छ नयाँ कुकर लाग्छ बिकज इट्स अलरेडी 920 निद्रा लागिसक्यो अब त ओके पिपल अब तपाईहरुले देख सक्नु भयो होला हाम्रो घरको हल्ला कहिले पनि छुटिँदैन हैन बाबाको प्रशान्तको निचलाको मामा चाहिँ साइलेन्ट भयो किन भिडियो बनाइदिनु हुँदैछ सो यस पिपल थ्यांक यू अल फर वाचिङ एन्ड प्लिज भन्दिनु के गर्नु लाइक शेयर एन्ड सब्स्क्राइब टु माय सिस्टर्स च्यानल क्राई बाबाले भनिदिन्छ नि हो ओके बाबा भन्दिनु प्लिज लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला भन्दिनु बाबाले भन्छ भन्दैछु बाबा राम्रो बाबा भनिदिनुहोस् प्लिज लाइक एन्ड शेयर सब्स्क्राइब एन्ड सब्स्क्राइब प्लिज बस न हुन्छ थ्यांक यू बाय बाय Bye bye. And one like for our channel. Take. Like. चारटा लाइक आउनु पर्यो चारजनाबाट हाल्नु हैन तपाईको मिनिमम 4 लाइक आउँछ चारजनाकोबाट यदि त संसार यदि त होइन हल्ला गरेर बस्छ 4 लाइक त तपाईको कन्फर्म अब कसले छोड्नु म जान्दिन यो कसले च्याटर भएको यो पनि अनबक्सिङ गर्छ भोलि अनबक्स गरेर गर्छ यो यो भयो कसले भनेको कतिवटा यो राम्रोसँग सिटिङ पारेको हुन्छ यो प्याक गरेर काम लाग्छ हुन्छ नि त यो सिलगढीको प्लास्टिकको कमी नै छैन ल खबै यो बोल पर्छ यो त्यो पनि प्याकेट यो हामीले पनि खान्छौँ अब यसलाई अनबक्सिङ गर्ने यसरी म खाँदिन यो तिमीहरू खाऊ यो पनि अनबक्सिङ गरिदिएको क्याडबरीलाई थ्यांक यू सो मच क्याडबरी बाबा हेर्नु यो क्यारेट बाबालाई पो खाऊ खानु भएछ नि यसरी यो खाँदैन म तिमीहरू खाऊ जेम्स अस्बिकलाई राख्दियो न पुचेर अहिले ती तीन हाल्यो सबै हैन बक्स हाल्दिनु होइन नानीहरूले के भन्छ एउटा अरूले सबै मिठा खाँदैन त्यसमा राख्दिनु त्यसमा मैले राखिदिन्छु बेसी भयो अब यो डल्लै त्यो सबै